दर्शकवृन्द नमस्कार। सत्ता गठबन्धन चाँडै भत्काउन सक्ने सम्भावना बढेको छ। अमेरिकी सहयोग सम्बन्धी एमसिसीले गठबन्धनमा कम्पन ल्याइरहेको छ। अब गठबन्धनभित्र एमसिसी पारित गर्ने सहमति नबने भत्काउने निश्चय प्राय भएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा कुनै पनि विकल्पमा गएर एमसिसी पारित गर्ने पक्षमा उभिएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यस सम्बन्धी प्रत्यक्ष वा विश्वासपत्र पठाएर छलफल गरिसकेका छन्। विश्वस्त स्रोतका अनुसार देउवा र ओलीबीच एमसिसी पारित गर्ने भद्र सहमति भएको छ। संसदको अधिवेशनमा एमसिसी टेबल गर्न देउवाले तयारी गरिसकेका छन्। उनले गठबन्धन भन्दा एमसिसी सम्झौता संसदबाट पारित गर्नुलाई प्राथमिकतामा राखिसकेका छन्। देउवाले एमसिसीमा बाधा पुर्याउनेको डटेर सामना गर्ने आक्रामक रणनीति बनाइसकेको समेत निकट स्रोतले बताएको छ। एमसिसी निर्णयार्थ संसदमा प्रस्तुत गर्न सभामुख अग्निप्रसाद सापकोटाले अवरोध खडा गरे उनी विरुद्ध महाअभियोग ल्याउने सम्मको तयारी भइरहेको छ। ओलीले सापकोटालाई सभामुखबाट हटाउन चाहिरहेकाले एमसिसी रोकेमा देउवासँग उनको कुरा मिल्न सक्ने देखिएको छ। सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमसिसी संशोधन बिना पारित नगर्ने पक्षमा छन्। सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमसिसी संशोधन बिना पारित नगर्ने पक्षमा छन्। नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता जलनाथ खनालले एमसिसी कुनै पनि हालतमा पारित नहुने स्पष्ट पारिसकेका छन्। यसले गठबन्धन टुट्ने सङ्केत दिएको छ। प्रचण्डले मङ्गलबार देउवालाई बालुवाटारमा भेटेर एमसिसीको केही बुँदाका संशोधनमा जोड दिएको बुझिएको छ। तर देउवा एमसिसी जस्ताको तस्तै पारित गर्ने अडानमा रहेकाले कुरा मिल्ने सम्भावना कम्ती छ। अब प्रचण्ड एमसिसीमा सहमत हुने या देउवा पछाडि हट्ने बाहेकको विकल्प छैन। तर देउवा पछि नहट्ने गरी बढिसकेका छन्। यसकारण कि प्रचण्ड पछि हट्नुपर्ने हुन्छ कि गठबन्धन टुट्छ। उता गत पुस 4 गते बसेको सत्ता गठबन्धन बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेताहरूले सोधे, तपाईँले गरेको एमसिसी सम्झौता र अहिले भएको सम्झौता उस्तै छ? उनले जवाफ दिए, छैन। त्यसबेला अर्थमन्त्रीको हैसियतमा मैले गरेको सम्झौतामा एमसिसीलाई संसदमा लगेर अनुमोदन गर्ने कुरै थिएन। अनि सन् 2017मा कार्की अमेरिका पुगेर गरेको सम्झौता हुँदाहुँदै 2019मा फेरि अर्को सम्झौता केका लागि आवश्यक थियो त? यसको जवाब कार्कीले बैठकमा दिन सकेनन् भने म अर्थमन्त्री हुँदा गरिएको सम्झौताभन्दा पछि किन परिमार्जन गरियो मैले बुझेको छैन। कसले के उद्देश्य राखेर सम्झौता हेरफेर भयो मलाई थाहा छैन। त्यो बैठकमा सहभागी एक नेताका अनुसार अहिलेका सञ्चार मन्त्री कार्की आफैले सुरुको सम्झौता र संसदमा लैजान खोजेको सम्झौता परिमार्जन भएको बताएका थिए। 2074 भदौ 29मा काङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त सरकारले अमेरिकासँग नेपालको विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि 500 मिलियन 55 अर्ब रुपैयाँ अनुदान पाउने गरी सम्झौता गरेको थियो। अर्थात् सन् 2017मा सेप्टेम्बर 14मा नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका तर्फबाट कार्यवाहक सिइओ जोनाथन नासले सम्झौतामा हस्ताक्षर गरेका थिए। अर्थमन्त्री कार्कीले त्यसबेला सम्झौता गर्दा संसदमा लैजाने कुनै पनि बेहोरा थिएन। नेपालको ऊर्जा क्षेत्रका लागि कोसेढुङ्गा बनाउने गरी अघि बढाउने क्रममा केपी शर्मा ओली नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 29 सेप्टेम्बर 2019मा कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेका थिए। अर्थात् ओली नेतृत्वको सरकारले परिमार्जन गरेर संसदमा पारित गर्ने प्रावधान समावेश गरेको सञ्चार मन्त्री कार्कीले गठबन्धनको बैठकमा सुनाएका थिए। कार्कीका तिनै कुरा सुनेपछि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी सम्झौता अध्ययन कार्यदल बनाउन सहमत भएका हुन्। तर त्यसअघि मङ्सिर 11मा भएको माओवादीको 8औं महाधिवेशन उद्घाटन क्रममा बोल्दै देउवाले एमसिसी राष्ट्रको अहित गर्ने कुनै पनि कुरा नभएको बताउँदै राम्ररी पढेर बोल्न सुझाव दिएका थिए। उनको त्यो कुरालाई सत्ता साझेदार माओवादीका नेता कृष्णबहादुर महराले खण्डन गरेका थिए। एमसिसी संसदमा ल्याउन खोज्नुलाई रहस्यमय भनेका महराले बरु यो सम्झौताका प्रावधान प्रधानमन्त्री देउवाले गहिरेर पढ्न जरुरी भएको समेत टिप्पणी गरेका थिए। उता एमसिसी अहिलेसम्म संसद सचिवालयमा मात्रै पेश भएको छ। अर्थात् यो अहिलेसम्म संसद बैठकमा प्रवेश गरिसकेको छैन। यसलाई 2076 असार 30 गते अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्दै अर्थ मन्त्रालयले संसद सचिवालयमा दर्ता गरेको थियो। तर अहिलेसम्म संसदमा अघि बढाउने प्रयास कतैबाट पनि भएको छैन। कोरोनालाई कारण देखाउँदै स्थगित संसद बैठक आगामी माघ 26 गते बस्ने गरी बोलाइएको छ। यस्तै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले राष्ट्रिय सहमति नभई अगाडि बढाउन नहुने अडान राखिरहेका छन्। उता एमसिसी पास गर्नकै लागि प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच भद्र सहमति भइसकेको खबर आएको छ।
अर्कोतिर स्थानीय तहको निर्वाचन जेठभित्रै गर्ने सहमतिमा पुगेका सत्तारूढ दलहरूबीच सो सहमति हुनु अघि नै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी पारित गर्ने सहमति समेत भएको छ। शनिबार सत्तारूढ गठबन्धनमा रहेका 4 मुख्य दलहरूबीच साँझको गठबन्धन बैठक बस्नु अघि नै एमसिसी परियोजनालाई संसदद्वारा पास गर्ने सहमति भएको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी परियोजना संसदद्वारा अघि नबढाए सो परियोजना अब फिर्ता हुने र त्यसले सत्ता गठबन्धनमा नै असर पार्ने भन्दै स्पष्ट धारणा दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका थिए। सोही छलफलमा आगामी 3 तहकै निर्वाचनमा सत्तारूढ दलहरू सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता प्रधानमन्त्री देउवाले जनाएपछि एमसिसीका विषयमा सत्तारूढ गठबन्धन आबद्ध शीर्ष तहमा सहमति बनेको हो। एमसिसीलाई संसदबाट अघि बढाउने विषयमा पहिले जस्तो असहमति छैन। एमसिसी संसदद्वारा अब टुङ्गो लगाउनुपर्छ भन्नेमा एकमत हुने अवस्था बन्दैछ। 1-2 दिनमा नै यो विषय टुङ्गिन्छ, काङ्ग्रेस नेता पौडेलले भनेका छन्। प्रधानमन्त्री देउवाले विगत लामो समयदेखि एमसिसी संसदद्वारा पारित गराउने विषयमा गठबन्धनमा आबद्ध दलहरूसँगको साथ खोज्दै आएका थिए। शनिबार भने सत्तारूढ गठबन्धनको स्थानीय तहको निर्वाचन छलफल गर्नु अघि शनिबार बिहानै उच्च तहमा छुट्टै बैठक बसेको थियो। सो बैठकमा एमसिसी र निर्वाचन सहमति जुटेको बताइन्छ। तर शीर्ष तहमा सो सहमति भए पनि गठबन्धनले बनाएको उच्च स्तरीय कार्यदलमा रहेका केही नेताले भने एमसिसीको विरोध गर्दै आइरहेका छन्। माथिल्लो तहमा भित्रभित्र नेताहरूबीच सहमति बनिसकेपछि तल्ला तहमा रहेका नेताहरूले विरोध गरिरहनु भएको होला। बाहिर विरोध भए पनि भित्रभित्रै सहमति भइसकेको विषय हो। गठबन्धनका एक नेताले भने शनिबार साँझको बैठक अघि नै देउवा प्रचण्ड र नेपाल बीच शुक्रबार बिहान बालुवाटारमा सो विषयमा छलफल भएको थियो। सो सहमतिपछि प्रतिनिधि सभाको बैठक पनि डाकिएको थियो। तर पुनः प्रचण्ड र नेपालले आफ्ना दलभित्र आन्तरिक छलफल गरेर सबैलाई सहमतिमा ल्याएर अघि बढ्ने बताएपछि प्रतिनिधि सभाको बैठक 10 दिन सारिएको बताइन्छ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेको भन्दै कारबाहीको मागसहित जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन परेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी पारित गर्नै पर्ने बाध्यता आफूमा रहेको बताएका छन्। उनले एमसिसी पास नभए 5 दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिइसकेका छन्। शनिबार साँझ सत्तारूढ 5 दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाएका देउवाले लगत्तै एमसिसी बारे छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक 4 दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की थिए। बैठकमा नेपाली काङ्ग्रेसका सभापति रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसिसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने बताउँछन्। एमसिसी अध्ययन कार्यदलमा समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त्यसभित्र तिमीहरूले गर्यौ भने गर्यौ, नभए हामी फिर्ता लान्छौँ भनेका छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। उनले एमसिसी पास गर्ने पर्ने भएकोले सहयोग गर्न अरू दलका नेताहरूसँग आग्रह गरेका छन्। तर माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू त्यसमा सहमत भएनन्। कार्यदलमा रहेका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यही अवस्थामा संसदबाट एमसिसी सम्झौता अनुमोदन गर्न नसकिने बताए। जवाफमा प्रधानमन्त्री देउवाले संसदमा प्रस्ताव पेश गर्ने अडान मात्र लिएनन्, तपाईहरूलाई मन लागे भोट हाल्नुहोस्, मन नलागे नहाल्नुहोस् भनेका छन्। प्रधानमन्त्रीज्यू अलिकति दबावमा देखिनुहुन्थ्यो। उहाँले एमसिसी यही अधिवेशनबाट पारित गर्नुपर्छ, नत्र भने गठबन्धन टुट्न सक्छ भन्नुभयो। अर्का एक शीर्ष नेताले भने हामीले पनि एमसिसीमा एमाले अध्यक्ष ओलीसित मिल्नु छ, मिल्नुहोस्, पास गर्नुहोस्, त्यसरी जालझेल गरेर गठबन्धन जगाउन पनि छैन भन्यौँ। एक सहभागीका अनुसार बैठकमा शीर्ष नेताहरूबीच केही बेर चर्काचर्की भएको थियो। भन्छन् हिजोको घम्साघम्सी देख्दा त एमसिसीकै कारण गठबन्धनै टुट्छ कि जस्तो पो देखिन्छ। गठबन्धनै सङ्कटमा पर्ने देखेपछि माओवादी र एकीकृत समाजवादीका नेताहरूले सभामुख मार्फत 10 दिन सांसद बैठक स्थगित गराएका छन्। माघ 16 गते बोलाइएको प्रतिनिधि सभाको बैठक सङ्घीय संसद सचिवालयले शनिबार साँझ नै सूचना जारी गरेर 10 दिन स्थगित गरिसकेको थियो। उनले यही अवस्थामा एमसिसी अनुमोदन नहुने पनि बताए। एमसिसीमा यात्रा विधि आपत्तिजनक कुरा छन्, नसचिएसम्म अनुमोदन हुँदैन।
खनालले बताएका छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले गठबन्धन टुट्दा आउँदै गरेको चुनावमा आफैलाई घाटा पर्ने सम्भावना देखेका छन्। त्यसले एमसीसी पनि अनुमोदन गराउने र स्थानीय निर्वाचनसम्म गठबन्धन पनि जोगाएर जाने पक्षमा छन्। श्रेष्ठ र खनाल दुवै सत्ता गठबन्धनले बनाएको एमसीसी परियोजनाबारे अध्ययन गर्न बनेको कार्यदलमा छन्।